छोरी भर्खरै हराउनु भएको रहेछ है, हिजो 3 बजे 3:30 बजे हराएको, त्यहाँदेखि यता जान्छु उता जान्छु केही थाहा भएन। अब भाग्ने मान्छेले जान्छु कहाँ भन्छ। नमस्कार, तिमीहरू अनलाइन लगायत विभिन्न अनलाइन मिडियामा तपाईँलाई स्वागत छ। म विक्रम लिम्बू हो। दर्शक, आज भने हामी मोरङको सुन्दर हराइचा वार्ड नम्बर 9 आएका छौँ, जहाँ चाहिँ यहाँ फ्रेममा देखिराख्नु हुने पीडित परिवारले हामीलाई सम्पर्क गर्नुभएको थियो। उहाँहरूले हामी पीडामा छौँ भनेपछि आखिर के पीडामा हुनुहुन्छ त, उहाँहरू कस्तो पीडामा हुनुहुन्छ भन्ने जिज्ञासाका साथ हामी यहाँ आइपुगेको छ। आउनुहोस्, उहाँहरूसँगै सोधौँ उहाँहरूको पीडा के रहेछ, र तपाईँहरूले यो भिडियो पुरा हेरेर उहाँहरूको पीडा कस्तो छ भन्ने कुरा अनिवार्य प्रतिक्रिया दिनुहोला भन्दै हामी सुरु गर्छौँ। नमस्कार हजुर। नमस्कार। हजुरको नाम? लक्ष्मी। लक्ष्मी, के भएको पीडा के हो? छोरी हराएको। छोरी हराएको? हजुर। कति वर्षको छोरी? 12 वर्षको। मात्र 12 वर्षको छोरी तपाईँको हराएको? हजुर, हराएको। कहिलेदेखि हराउनु भएको? हिजो 3 बजे। भर्खर हिजै मात्र हराउनु भएको? अँ, हिजै मात्र हराएको। के छ शङ्का, के छ तपाईँहरूलाई? शङ्का त केही छैन, अब अहिलेसम्म हिँडेको त काहीँ पनि छैन, हिँडेको पनि थिएन, घर छोडेर हिँडेको पनि थिएन, हिजो मात्र हिँडेको। अब साथीहरूसँग लागेर अब त्यो केटी इन्डिया गएर पनि आएको, एकचोटि हराएर पनि आएको हो। अनि मलाई तपाईँको छोरी हरा? मेरो छोरी होइन, अनि त्यो जुन अर्को केटी साथी चाहिँ पहिले पनि इन्डिया गएर बसेर एकछिन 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 तपाईँले भन्दै हुनुहुन्छ तपाईँको छोरी अर्को साथीसँग चाहिँ इन्डिया गएको भनेर भन्दै हुनुहुन्छ? के भन्ने शङ्का लागेको? शङ्का लागेको। तपाईँहरूले मिडियामा चाहिँ किन दिनु, जब शङ्का लागेको नै साथी उसको साथीको बाबा आमालाई सम्हाउनु नि त। अब होइन, उहाँहरू यहीँ हुनुहुन्छ अहिले, उहाँहरू पनि बोल्नु होला नि त। हजुर चाहिँ को? म उहाँको श्रीमान। उहाँको श्रीमान मतलब हराइरहेको नानी, छोरी, छोरीको बुवा। हजुर। तपाईँको 12 वर्षको छोरी हराउनु? 12 वर्षको छोरी हराएको छ, यसलाई जसरी भए पनि जहाँबाट भए पनि निकालिदिनुहुन्छ भन्नको लागि नि म। हजुरको नाम? बुवा रुँदै हुनुहुन्छ होइन, हजुरको नाम? छोरी भर्खरै हराउनु भएको रहेछ है, हिजो 3 बजे 3:30 बजे हराएको, त्यहाँदेखि यता जान्छु उता जान्छु केही थाहा भएन। अब भाग्ने मान्छेले जान्छु कहाँ भन्दो रहेछ, र कसरी भएको कसरी हिँड्यो थाहै छैन। अनि आफ्नो आफन्तमा धेरै खोजी गरियो, जम्मै आफ्नो आफन्त जति फोन गरियो, कहीँ गएको छैन। अनि नगएपछि बा इन्डियातिर गयो कि बा यतैतिर कहीँ अल्मलिएको छ कि, अब यो खोजी माग्दाखेरि पाइन्छ कि भन्ने आश गरेर हजुरहरूलाई झिकाएको हो। कान्छी हराइरहेको चाहिँ कान्छी छोरी त? हजुर। 12 वर्ष है? हजुर। के छ तपाईँलाई शङ्का, के लागेछ? इन्डियै मात्र गएको छ जस्तो लागेछ कि के छ? होइन, बा कहीँ कतै यतै हुँदै पनि छ कि, अब खोज्न त अब जहाँसम्म एरिया जति चाहिँ घुमिसक्यो, खोजी गरेको बिहानदेखिको बिहान अहिलेसम्म म खोजीमै घुम्दा घुम्दा अहिले आइपुग्दैछु, अनि केही नचलेर होलिया दिएर। तपाईँहरूले कता कता खोजिसक्नुभयो? यो सुन्दरहरू चाहिँ जति खोजिसक्यो सबै एरिया खोजिसक्नुभयो है? हजुर, माथि दारान 9 नम्बरदेखि लिएर 10 नम्बरसम्म चाहिँ खोजियो। भनेपछि आफ्नो आफन्तकोतिर पनि गइसक्नुभयो? आफ्नो आफन्ततिर फोन गरेर बुझेको कहीँ आएको छैन भन्छन्। अनि अब खोइ कता गयो? ठिकै छ, यहाँ अर्को दाई पनि हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार हजुर, म चाहिँ गाजी परिवार सुन्दर रहेछ 9। हजुर। उहाँहरू मेरो बहिनी चाहिँ मेरो भान्जी कान्छी हो। हिजो 3 बजेदेखि इक्जाम दियो अरे, आएपछि चाहिँ हराउनु भएको छ, अनि जहिले मसँग कुरा राख्नुभयो, राखेपछि अब भान्जा भान्जी हुन्। अब अहिलेको जुग जमाना खराब छ, अब कुल्लात व्यवहार हुनेहरू अब त्यस्तै फटाहरूको सङ्गतमा पर्दैनन्, त्यस्तै अहिले त झन् छोरी बचाउन गाह्रो छ। अनि अब कतै नराम्रो मान्छेको हातमा पर्दैला, कतै नराम्रो मान्छेको पासमा पर्दियो भने भान्जी फस्छिन्, लाइफ बिग्रिन्छ, जिन्दगी बर्बाद हुन्छ भन्ने सोचेर चाहिँ अब हजुरहरूको मसँग यो नम्बर 1.5 वर्ष अगाडिदेखि चाहिँ म युट्युबहरू यस्तो हेरिरहन्छु, अनि हजुरहरूको नम्बर मैले सेभ गरेर राखेको थिएँ, कुनै पनि बेला समस्या पऱ्यो भने उहाँहरूलाई मैले सहयोग माग्न सक्छु भन्ने आशाले मैले नम्बर सेभ गरेर हजुरको राखेको थिएँ। अनि आज यस्तै आपत परेपछि उहाँहरू पनि रुँदै गराउँदै मलाई चाहिँ मसँग भन्नुभयो, अब मैले पनि तपाईँहरू उहाँहरूको चाहिँ कतिको टाढा छ घर?
यो नौ वडा एउटै हो, नौ नम्बर वडा हो, रोडमाथि मेरो रोडमा देखि हुँदो उहाँहरूको हो भनेपछि उहाँहरूले तपाईँले हारगुहार गरेपछि तपाईँ सरी भन्नुभयो? हजुर, बेलुका बेलुकै भान्जी जानुभएको थियो, जेठी भान्जी मामा यस्तो यस्तो भयो, भान्जी हराइन् भनेर भन्नुभयो। अब 10 बजी राति अब आउने कुरो भएन, ल ठिकै छ, म पनि यता आफन्ततिर सकेसम्म सबैतिर बुझ्छु भने सबैतिर बुझेँ, काहीँ पत्तो लागेन। बिहानै ज्वाइँ जानुभएछ दाइ, काहीँ पत्तो लागेन भन्नुभयो, अनि हामीलाई शङ्का लाग्ने जति ठाउँ हुँदो सबै ठाउँमा बुझ्यौँ, फोन गऱ्यौँ। काहीँ तपाईँले चाहिँ आफ्नो भान्जीलाई अन्तिम पटक कहिले देख्नुभएको छ? मैले आजभन्दा 5 दिन अगाडि देखेको थिएँ। 5 दिन? हजुर, म यही बाटोमा गाडी कुदाइ हिँड्छु, बस चलाउँछु म बोर्डिङको, अनि त्यति बेला यहाँ माथि देखिरहेको थिएँ हजुर, त्यहाँदेखि अनि कहाँ हिँड्यो भने त्यतिकै यतै आएको मामा भनेर भने नि, त्यहाँदेखि भेट भएको छैन। ठिकै छ, हामी फेरि जोडिन्छौँ, आमासँगै जोड्यौँ। आमा, तपाईँको छोरी हराइरहँदा होइन केही हुन् तपाईँले, जस्तो आमा छोरीमा भनाभन हुन्छ नि, त्यस्तो तपाईँले गालीहरू गाली गलौज गर्नुभएको थियो कि छोरीलाई? मैले हजुर घर छोड्नु पर्ने केही कारण भयो कि भन्ने कुरा? कारण त केही होइन, झगडा सगडा चाहिँ होइन, के अरे बाउलाई लडाइदियो यहाँ घाउ छ यहाँ, अनि बाउलाई किन लडायो? साइकलमा, ए साइकलमा, साइकलमा हल्लाएर के गरेर लडाइदिएको थियो, अनि निउतै भयो, नहिँड्ने पनि थिएन होला, निउतै भयो। अरे बाउ लडेपछि पखै त तँलाई भरे मैले जानेको छु, तँलाई बुवालाई कुटिस् भनेर भने मैले, तपाईँले डर देखाउनु भयो? त्यो भनेर डर देखाएर पनि स्कुल गएको, स्कुल गएर जाँच दिएर आएको, जाँच दिएर आएर अब कहिले नहिँड्ने, अब हिँड्नेको कहिले पनि थाहा थिएन, त्यति कुर्ता पनि हिँड्दैन थियो घर छोडेर। अब मलाई पनि के थाहा हिँड्छ भनेर थाहै भएन, म उतातिर गएर उता गाउँमा गएर बसेँ, अनि बेलुका पो घरमा आएँ, घरमा आउँदाखेरि आउँदैन, साँझ पनि हेर्छु आउँदैन, अनि भरे कसो कसो गर्दाखेरि आँखा लुगामा पुग्यो, लुगामा पुग्दा उसको लुगा खोल खाल गरेको छ, अनि मैले पनि नानी हेरेर बुहिनीको लुगा छ के छैन भनेर हेर्न लगाउँदाखेरि उसको लुगा जति छैन, नयाँ लुगा जति छैन, बोकेर हिँडेछ, अनि कहाँ गयो भनेर अनि खोज्यौँ हामी, बेलुका पनि खोज्यौँ, यता धरानतिर पनि मेरो दिदीहरू हुनुहुन्छ, अब दाजुहरू यहीँ माथि हुनुहुन्छ, सबैतिर खोज्यौँ, बेलुका हामीले आफ्नो मान्छेतिर सबैतिर खोज्यौँ, अनि नभेटाएपछि चाहिँ अनि हामीले जस्तो अघि तपाईँले भन्नुभयो उसको साथीलाई होइन, साथी चाहिँ कति उमेरको हुनुहुन्छ छोरीको साथी? 14-15 वर्षको होला, 14 वर्षको हो त केटी, होइन होइन 14 वर्षको, तर वाइदत बोल्नु हुँदैन, मेरै छोरी, मेरो छोरी अहिले माइली छोरीहरूको उयो हेर्दा पनि त थाहा हुन्छ अनुहार पनि हुनसक्छ, मेरो कान्छी छोरी भन्दा जेठी हो, उनीहरू अब साथी भएर हिँडेपछि उनीहरू साथी साथी कहाँ भयो, गाउँको साथी कि स्कुलको साथी कसरी? त्यो स्कुलको साथी भन्दा स्कुल पढ्थ्यो, स्कुल जाँदैथ्यो, स्कुल एउटै स्कुल गएको यिनीहरू होइन, कक्षा चाहिँ कक्षा पनि एउटै हो, तिनीहरूको कक्षा पनि एउटै हो। तपाईँको छोरी कति यहाँ पढ्थ्यो? 4 अहिले 4 पहिले 3 पढ्दा सँगै पढेको, अनि अस्तिको लकडाउन भयो त्यो ठुलो जातमा त्यो केटी इन्डिया गयो, अनि मेरो छोरी एक्लै गएको थियो स्कुल, अनि फेरि इन्डियाबाट आयो, अनि आएर फेरि 2-3 दिन स्कुल गयो, अनि स्कुल छोड्यो, स्कुल छोडेर उसलाई जान मन लाग्यो जान्छ, जान मन लागेन जाँदैन, त्यसो गरेर बस्छ क्या त्यो केटी, स्कुल जान मन लाग्यो भने जाने, नजानु मन नलाग्ने नजाने, हाम्रो त अब गाली गरिओरी पनि रेगुलर स्कुल गइरहेछ। ठिक छ, नानी कस्तो थियो भन्ने कुरा हाम्रो कुरा रहेन, तपाईँको छोरी चाहिँ स्कुल जाने आउने, तर तपाईँहरूको त्यो हराउनुको कारण चाहिँ मात्र बाउलाई लडाइदिएको मात्र हो त? त्यही मात्रै नि हो, त्यही बाउलाई लडाइदिएको थियो, अनि गाली बिहानै गरेको, बिहानै यो 10 बजीको कुरा हो, बिहान फेरि 10 बजी बाउलाई लडाइदियो, अनि पखाइ त आज तँलाई न कुटी छोडिदिन, बुवालाई किन लडाइस् भनेर मैले भने, बाउले पनि गाली गर्नुभयो, अनि त्यो दिन हाँस्दै हाँस्दै भने म स्कुल गएको त्यहाँ खुरुक्क जाँदिनँ भने, जाँदिनँ गएँ, गएर आएँ, आएपछि त्यहाँ आएँ मनिरी आएँ, अनि त हेर्दैछस् भने मैले त्यति नै भने, हेर्दैछस् तैँले भने, अनि हाँस्दै यता आएँ कि कतिखेर हिँडी हिँडी थाहै भएन। तपाईँहरूले अरू बेला पनि नानीलाई गाली गलौज गर्नुहुन्थ्यो? अब देखाउने त्यस्तो डर देखायो भने त्यो नडराउने नै, त्यही त एउटा अचम्मको एउटा सन्देश पनि भयो होइन, दर्शक पनि यो एउटा सन्देश पनि हो, आजकलको बाल मानसिकतामा बाउआमाले अलिकति प्रेसर दिएपछि ती बाल बालिकाहरू प्रेसरमा आउँछन् र गलत हरकत गर्ने गर्छन्। दर्शकबिन, यदि तपाईँहरूलाई पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोबाट पक्कै पनि तपाईँहरूलाई एउटा सन्देश पक्कै पनि जानेछ, कृपया आफ्नो बाल
पालिकाको मनोविज्ञान बुझेर मात्र उहाँहरूलाई कस्तो व्यवहार गर्ने त्यो अगाडि बढाउनुहोला। हामी फेरि पुनः जोडिन्छौँ बुवासँग जोडिन्छौँ। जस्तो बुवा चाहिँ कहाँबाट आउँदाखेरि यो साइकलबाट लडाइदिनु होइन, यहीँ घरबाट दोकान जाँदै गरेको थिएँ, त्यहाँ म त सिलाइ काम गर्छु अनि धागो ल्याउनु पऱ्यो भनेर जाँदै थिएँ। हजुर, जाँदा जाँदै उसले म पनि जाने भन्दै अहिले कराउँछस् भन्दै भन्दै हप्का उसको पालो झन् साह्रो साइकलले तानिदियो अनि उसले साइकल तान अगाडि कुदाउँदै गरेको, त्यही भएर आफै लडे नि। अब उसले लडाएको त होइन, उसले तान्यो तपाईँ आफै। हजुर हजुर, अनि आमाले चाहिँ गराउनु भयो। हजुर, भनेपछि नानीलाई पक्कै पनि दिमागमा कुनै असर पर्यो तपाईँहरूले गाली गर्दा, त्योभन्दा अगाडि पनि पक्कै गाली गर्नु होइन, त्यसलाई त असर परेको होइन कि यस्तो भयो। त्यसलाई अब कहिले त्यसो नगरेको बाउलाई ल अब यसरी लडाएको कहिले गरे, उसले चोट पनि देखे, चोट देखे त्यो डराएको भन्नु भने त बिहानै हिँड्नु पर्ने हो। अब स्कुल गई आई 3 बजीतिर हिँडेको, अनि त्यो डराएर त हिँडेकै होइन, त्यो फग उहाँ स्कुलमा गई जाँदी आई गरेर हिँडेको, हिँड्ने भने त बिहानै हिँड्थ्यो नि। नानी हिँडिरहँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यहीँ यही घरमा थियौँ, यहीँ पल्लै घरमा थियौँ, म त्यहीँ थिएँ, त्यहीँ आएँ कि त्यहाँ मर म अब उतिर परतिर जानु पर्यो नि त। अब देख्नु भएन तपाईँले हिँड्दै हिँडेको? अँ, कहिले हिँडेकै छैन, अनि देख्नु पाइएन, देखेको मैले आएँ स्कुलबाट, लुगा नखोलिकन आएँ, अनि तल पखै त स्कुलबाट आइस भने मैले, अनि स्कुलबाट आइस भने नि हाँस्दै अनि यता आएँ। अब कहिले नहिँड्ने, अब के शङ्का गर्नु, कहिले नहिँड्ने भरे त्यही पनि म त राति थाहा पाएको, ए राति मात्र थाहा पाउँछ, बेलुका राति त्यही पनि कसरी आउँदाखेरि त्यो अरू लुगाहरू लगाएको अहँ मैले केही पनि देखिनँ, स्कुलबाट आएको मात्र देख्नु। अँ, स्कुलबाट आएर स्कुलबाट आयो अनि मनिरी आयो, अनि मनिरी आएपछि घरमा कतिखेर आयो, कतिखेर लुगा लगायो, त्यो चाहिँ मैले ठुलो गाउँ छ, यत्रो गाउँमा कसैले देख्नु भएन खोइ। कपडाहरू चाहिँ कति लिएर गएको छ नानीले? सबै कपडा यहीँ छ भित्र, कतिवटा दुईवटा, एउटा उसको पेन्ट लगाएछ अरे, एउटा उसको दिदीको पेन्ट लगाएको छ, अब के लगाएछ दिदीहरूलाई थाहा, के लगाएछ अब दिदीहरूलाई थाहा। कपडा बोकेको अनुमानले चाहिँ बा त्यो टाढै पो जान खोजे हो कि इन्डियातिर जान्छु पनि भन भनेर कता कता सुने मैले सुन्न चाहिँ, अब कसले भनेको इन्डिया जान्छु भनेर कसलाई भनेको? इन्डिया जानु नै हो भने त पैसा धेरै लाग्छ, पैसा चाहिँ कहाँबाट? पैसै थिएन तिनीहरूसँग, पैसै थिएन भने कसरी, पैसै थिएन कसरी जान्छन्? एक रात त भइसक्यो, अब कहाँ एक रात भइसक्यो, के खायो होला होइन, कहाँ के खायो? एउटा यहाँ नानी भन्ने केटी छ, यहाँ आउँछ, यो नानी भन्ने केटी छ, यो होटेलमा काम गर्छ अरे, होटेलमा काम गर्छ यो केटी। त्यो केटी जब यो ठाउँमा टेकी तब केटा यहाँ मेरो केटी बिग्रेकी हो। जो केटी छ नानी भन्ने छ एउटा, यो केटी रेस्टुरेन्ट पनि केमा काम गर्छ अरे, अँ त्यस्तोमा काम गर्छ अरे त्यो केटी। अब त्यो चाहिँ उधारो नै जान्दछन्, म जान्दिनँ इन्डियामा अरे, यिनीहरू त्यो चाहिँ म जान्दिनँ होइन। त्यो त्यो कति, अँ जब त्यो केटी यो यहाँ टेकी तब मेरो नानी बिग्रियो, न मेरो केटाकेटी अहिलेसम्म त्यस्तो मैले थाहा पाएको पनि छुइनँ, थाहा पनि छैन मेरो छोराछोरी। कसरी थाहा पाउनु भयो नानी आएपछि चाहिँ तपाईँको छोरी बिग्रियो भने? अनि पहिले दिन यहाँ आउँथ्यो, बस्थ्यो, हिँड्थ्यो होइन, कान्छीलाई मात्र होइन अरू छोरीहरूलाई पनि त बिगारेको होला नि, नानीहरूलाई पनि। अरू त मेरो नानीहरू त्यहाँ जाँदैन, हुर्किएको छ, अरू त ठुल्ठुलो छ जाँदैन, होइन उसँग गफ त होला नि त, कुराकानी बोल्दैन पनि जाँदैन पनि मेरो अरू 3 छोरी, त्यही एउटै मात्रै हो, त्यही पनि त्यो खडे भन्ने साथी उसको बेस्ट फ्रेन्ड साथी हो, त्यसैले गर्दाखेरि जति नजा नबोल भन्दा पनि जति कुर्दा पनि नटेर्ने, उन बेगर ऊ बाँच्नै नसक्ने, अब बोलोस् न त बसोस् न त भनेर छोडिदिएको हामीले, अब बोलोस् हिँडोस् होइन साथीहरू भनेर वास्तै नगरेको कि हामीले, वास्तै नगर् नहुनाले यो भयो। त वास्ता गरिदिएको थिएँ पहिले दिन मैले टाइट गरेको थिएँ भने अहिले यो अवस्थामा आउने थिएन। मैले सोचेँ अब उसले मेरो साथी भन्दाखेरि त मेरो साथी हो भने उसले भन्दाखेरि किन साथी छुट्याउने, बोलोस् न त भन्न हुनाले मैले छोड्न हुनाले अहिले यहाँसम्म म पुगेँ के। ठिक छ, अब हामी भिडियोको अन्तिमतिर छौँ होइन, हामीले मामासँग कुरा गरेको छैनौँ, हामी भिडियोको अन्तिमतिर छौँ। हजुर के भन्नुहुन्छ यो भिडियो हेर्ने दर्शकहरू र तपाईँको भान्जीले, यदि कसै भान्जीको फोटो हामी लगाइदिन्छौँ होइन स्क्रिनमा, अब भान्जी हराइरहेका छन्, हुन त हामीलाई कानुनले दिँदैन, त्यही पनि हामी यो फोटो लगाउने कोसिस गर्नेछौँ र भेटाउने कोसिस गर्नेछौँ, के भन्नुहुन्छ यदि भान्जीले यो भिडियो हेर्दैछन् भने? होइन, म मेरो भान्जीलाई के भन्छु भने, बुवा मम्मी हो, सामान्य घरमा टचर त भइहाल्छ, सामान्य घरमा टचर भयो भन्दैमा भान्जीले यसरी घर छोडेर हिँड्न राम्रो कुरा होइन, आफ्नो भोलि गएर करियर लाइफ बिग्रिन्छ। भान्जी तिमी जहाँ कहीँ छौ भने पनि
यो भिडियो तिमीले हेर्यौ भने अब मम्मीहरूले मामाहरूले भनेको कुरालाई सम्झेर यसलाई चाहिँ अनर्थ नसम्झिकन थपक्क तिमी घरमा आऊ, तिमीलाई कुटपिट कसैले टर्चर दिने काम हुँदैन, तिमी आएर आफ्नो पढाइलाई निरन्तर अगाडि बढाऊ, आफ्नो लाइफको बारेमा सोच होइन। म त यही भन्न चाहन्छु। अनि जति पनि अब फेसबुक युट्युब हेर्ने दर्शकहरू मित्रहरू साथीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा सन्देश भन्छु। मेरो भान्जी हजुरहरूको पनि भान्जी सर हो, मेरो भान्जीलाई भेटाउने खोजीको लागि चाहिँ सबैले पहल गरिदिनु होला। मेरो भान्जीलाई जहाँ कहीँ देख्नुभयो भेट्नुभयो भने पनि पक्रेर सम्बन्धित ठाउँमा ल्याएर जिम्मा दिएर फोन गरेर हामीलाई खबर गरिदिएर बोलाइदिनु होला भन्ने यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। ठिक छ, यता म बुवासँग जोडिन्छु। तपाईँ के भन्नुहुन्छ यदि तपाईँको छोरीले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने, र अथवा दर्शकले कुनै दर्शकले तपाईँको छोरीलाई फोटोमा चिनेर केही देख्नु भएको छ भने के भन्नुहुन्छ? हजुर, म सर्वप्रथम त यहाँ दर्शकहरूलाई सबैलाई नमस्कार, हार्दिक शुभकामना व्यक्त गर्दछु। मेरो छोरी जहीँ भए पनि जतै भए पनि हाम्रो मिडियाहरू हजुरहरू हुनुहुन्छ, हजुरहरूले भन्ने ठुलो अनुरोध गर्दछु। ठिक छ, अब आमासँग हामी जोडिन्छु। तपाईँको छोरी कहाँ, तपाईँको छोरीको फोटो कस्तो छ देखाउनु न, कस्तो हुनुहुन्छ तपाईँको छोरी? फोटो छ कि छैन? फोटो सानो फोटो जस्तो भए फोटो देखाउनु त, मोबाइल उसी त पारेको छ हो, खोलेर देखाउनु। त्यो चाहिँ छ, अरू कसैसँग छ लिएर आउनु त। ठिकै छ, हामी सानै फोटो भए पनि देखाइदिउँ न एकपटक, ऊ त देखिने गरी अब यस्तै भए पनि फोटो ठिक छ। दर्शकबिन, हामी उहाँको कान्छी छोरी जो मात्र 12 वर्षकी छिन् उहाँको फोटो हाम्रो स्क्रिनमा अहिले आमाले देखाउँदै हुनुहुन्छ। हामी यो पक्कै पनि यो फोटो हामी हाम्रो स्क्रिनमा राख्नेछौँ, हाम्रो नम्बर पनि राख्नेछौँ। कृपया नानीलाई जहाँ देख्नुहुन्छ जस्तो अवस्थामा देख्नुहुन्छ सम्बन्धित निकाय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा कल गरेर भेटाउने कोसिस गर्नुहोला भन्दै हामी आमासँग जोडिन्छ। अब हामी अन्तिममा छौँ आमा, तपाईँ के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ छोरीले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने, अथवा छोरीले नहेरे पनि कुनै नानीलाई देख्ने कुनै दर्शकले देख्नुभएको छ भने के भन्नुहुन्छ? के भन्छु, घर आइज भन्छु नानीलाई, घर आइज भन्नुहुन्छ। अनि नानीले हेरेको छैन र अरू मान्छेले चाहिँ नानीलाई देख्ने व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ? अब देख्नेले अब के भन्छु, चिज के अरे देख्नेलाई अब छन् भने खबर गरिदिनु, यहाँ छ नानी भनेर भनिदिउन्, त्यही त भन्नु, बुझाइदिनु भन्नु। हस्त दर्शकबिन, हामीले उठाइरहेको विषय हो मात्र 12 वर्षकी नानी हराइरहेकी थिइन्, उनीको फोटो हामीले सम्प्रेषण गरिरहेका छौँ। दर्शकबिन, तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला र सम्बन्धित निकायमा यदि नानीलाई देख्नु भएको छ भने सम्बन्धित निकाय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा पक्कै पनि कल गर्नुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।